हालेलुया हालेलुया किनकि मेरो आमाको प्रार्थना चाहिँ आठ घंटा सात घंटा म पास्टर बाबुसँग बात गर्दै थिए अनि उहाँको प्रार्थनाले गर्दा गरेछि म दिल्लीको तिहाड जेलमा बन्द भएको थिए अनि मेरो आमाको प्रार्थनाले गर्दा गरेथि त्यो तिहाड जेलको त्यो दैलोबी के गर्नुभयो येशूले खोल दिनुभयो आमेन हालेलुया हालेलुया त्यहाँको पुलिस अफिसरले भन्दै थियो कि अब लाइफ टाइमको लागि अब यो राहुल चाहिँ के हुन्छ अब हमेसाको लागि चाहिँ यहाँ चाहिँ तिहाड जेलको बिचमा चाहिँ उसले टाइम काट्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो तर मेरो आमाको भित्र चाहिँ एउटा विश्वास छ किनकि जो राजाको राजा हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ नि उहाँले जरुर मेरो छोरालाई चाहिँ बाहिर निकाल्नुहुन्छ आमेन हालेलुया मेरो आमाले कसैसँग बोल्नु भएन त मेरो आमाले कसैसँग बोल्नु तर मण्डलीसँग बोल्नुभयो मेरो आमा 40 दिनको फास्टिङमा बसेर उहाँ घुट्ना टेकेर रोएर प्रभुको अगाडि प्रार्थना गर्नुभयो आमेन यदि आज तपाईँको परिवारमा यस्तो कोही समस्या छ भने आजको राति निर्णय ल्याउनुहोस् प्रभुको अगाडि बस्नुहोस् प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ हालेलुया प्रेज गॉड हालेलुया तर मूसाको जीवनमा मिस्रबाट इजरायलीले निकाल्दाखेरि लाल समुद्रबाट बाटो खोल्नुभयो यो साल 2022 तपाईँको जीवनमै परमेश्वरले बाटो खोल्नुहुन्छ आमेन हालेलुया कागज बनिसकेको थियो मेरो सबै कुछ बोकिसक्यो किनकि मेरोमा चाहिँ भएको कुरा मैले त्यो गरेको हो काम अनि प्रभुमा नहुँदाखेरि चाहिँ म चाहिँ मान्छे मार्नेको सुपारी ल्याउने मान्छे हो तर अहिले न डराउनुहोस् होला अहिले प्रभुले चेन्ज गरिदिनु भएको आमेन हालेलुया तो परमेश्वरको महिमा भएकोस् अनि मेरो गवाही धेरै लामो छ अनि तपाईँलाई म सर्टमा केही चिज तपाईँलाई म छुवाइदिन्छु कुनै दिन प्रभुले चाह्यो भने फेरि आउँछु म दिल्लीको बिचमा बस्छु म अनि दिल्लीको बिचमा बस्दाखेरि चाहिँ परमेश्वरको एक नम्बरको विरोधी मान्छे म परमेश्वरको विरोधी मान्छे म अनि पास्टरले चाहिँ मनिन पर्ने अनि आफ्नो पास्टरले पनि मजाले घरमा चाहिँ दैलो बन्द गरेर एकदमै उहाँले चाहिँ आलु पराठा मजाले दिएको थिए त परमेश्वरको वचन सुन्नु बिल्कुल मन पर्दैन थियो चर्चको नाम बिल्कुल मनै पर्दैन थियो मलाई अनि हमेसा चर्चको नामको विरोधी अनि हमेसा चर्चको विरोध अनि पास्टरको विरोध यस्तो गर्ने कि व्यक्ति थिए हमेसा उल्टा काम गर्ने पास्टर बाबुले मैले भन्दै थिएँ त्यहाँ बिहान दिल्लीमा सर्दी पर्दाखेरि चाहिँ गाडी चोरी गरेर बेच्ने व्यक्ति कस्तो गाडी बेचेर भने त्यो खानतेल हुन्छ जो सब्जी बनाउने खानतेल हुन्छ त्यो चाहिँ हाम्रो ड्रेस हुन्थ्यो हामी लुगा लाउँदैन थियो लुगा लाउँथ्यो तर हाफ स्यान्डो टी सर्ट लगाएर चाहिँ खानतेलले चाहिँ यहाँ घाँटैदेखि लिएर चाहिँ डल्लै शरीरमा खानतेल लगाउँथ्यौँ खानतेल किन लाउँथ्यो भने चाहिँ जसले पनि पक्रदैन हामी पक्रेर हातमा आउँदैन थियो हामीहरू खानतेलले चिप्लिहाल्थे खानतेलले के हुन्थ्यो चिप्लिहाल्थे अनि एकपल्ट चाहिँ रातिको 12 बजे चाहिँ मलाई के भन्छ कि पक्रियो पुलिसले पक्रियो अनि पुरा डल्लै खानतेल पुरा शरीरबाट टप्किरहेको थियो अनि हामीले जानेर लाउँथ्यो त्यो अनि पुलिसले पक्र्दाखेरि चाहिँ उसो हात पक्रनु थाल्यो त्यसले चाहिँ खानतेल हेऱ्यो खानतेल हेरेको त्यो आफै टाढो भयो अनि जब आफै टाढो भयो मलाई मौका पाएँ म कुदिहालेँ त्यो खानतेल लगाएर चाहिँ हामी हमेसा के गर्थ्यो उल्टा काम गर्थे अनि गाडीहरूलाई चाहिँ के गर्थ्यो चोरी गरेर चाहिँ चक्का सर्दीमा चाहिँ चक्का 4 चक्का गायब गरेर इँटामा खडा गरिदिन्थे त्यस्तो प्रकारको व्यक्ति थिए तर परमेश्वरले हेर्नुभयो कहाँसम्म त राहुल जान्छस् भनेर हालेलुया हालेलुया राहुल जाँदै थियो तर मेरो आमाको पछाडि बसेर आफ्नो पितासँग चुम्बक जसो सङ्गति भइरहेको थिए आमेन हालेलुया त्यो चुम्बक जस्तो चिप्केको जस्तो आमा प्रार्थनामा बसिरहनुहुन्थ्यो उहाँको प्रार्थनाले गर्दाखेरि परमेश्वरले चाहिँ मलाई त्यो संसारको नराम्रो जालबाट चाहिँ निकाल्नुभयो आमेन हालेलुया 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 परमेश्वरले मेरो जीवनमा चाहिँ असम्मको काम गर्नुभयो अनि म चाहिँ एकदम ड्रग्स अनि अफिमहरू गाँजामा अनि इन्जेक्सन लगाएर चाहिँ हमेसा चाहिँ यो शरीर तपाईँले हेर्दै हुनुहुन्छ मेरो 43 एज हो मेरो तर कतिजनाले पत्ता हुँदैन होला 43 भर्खरको 16 सालको लाग्छ होला है
तर म 43 एज हो मेरो अनि यो शरीर चाहिँ किन यो चाहिँ सबै एउटा नशामा गर्दा गरेछि यस्तो भएको त्यसले गर्दा कि यसको अनुभव असल हाम्रो आदरणीय पास्टर बाबुले थाहा छ है त्यसले गर्दा गरेछि यो शरीर चाहिँ त्यस्तो प्रकारले हमेशा एउटा नशामा बस्ने साह्रो गाह्रो हुन्थ्यो मलाई यो कुरा प्रभुमा आएर भी मलाई चाहिँ धेरै साह्रो हुन्थ्यो तर प्रभुको म धन्यवाद दिन्छु जस आजको यो वचन जो बोल्नु भयो नि यो फर्स्ट जब मैले प्रभुले पाएको थिएँ सुनेको थिएँ यही वचनले मेरो जीवन परिवर्तन गर्नुभएको आमेन न डरा म तेरो साथमा छु भन्नुभयो हालेलुया हालेलुया उहाँ मेरो साथमा हुनुहुन्छ यसले कि आज तपाईँको बिचमा छु म उहाँ मेरो साथमा नहुनुको भए म यहाँ आज हुने भी थिएन हालेलुया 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 परमेश्वर आप सबसे प्यार करता है आमेन परमेश्वर प्यार करता है इसी कारण आप और मैं आज परमेश्वर के भवन में बैठे हुए हैं आमेन अगर परमेश्वर आपसे मुझे प्यार नहीं करता तो आप और मैं आज यहां पे नहीं होते हालेलुया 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 मेरे आमाले रुई रुई प्रार्थना गर्नुहुन्थ्यो मेरी मम्मी रोज घुटने टेकर रो रो के आंसू को भाते हुए वो प्रार्थना करती थी वो कहती थी कि आज नहीं कल नहीं एक ना एक दिन मेरा राहुल चेंज होगा आमेन हालेलुया हालेलुया एक ना एक दिन मेरा राहुल जरूर चेंज हुन्छ मेरो आमाले प्रार्थना गर्नुमा कहिले पनि उहाँले थाक्नु भएन त कहिले पनि उहाँ थाक्नु भएन हमेशा प्रार्थना गर्नुहुन्थ्यो हमेशा प्रार्थना गर्नुहुन्थ्यो अनि मेरो प्रार्थनाले गर्दाखेरि मेरो आमाको प्रार्थनाले गर्दाखेरि प्रभुले चाहिँ मलाई चाहिँ मेरो जो केस जो 10 सालको केस बनाएको थियो पुलिसले त्यो केस चाहिँ एकछिनमा चाहिँ अर्को दिन त्यो केस उल्टा भएर आयो हालेलुया प्रेज द लॉर्ड हालेलुया मेरो आमाको 38 फास्टिङ भएको थियो 2 दिन मात्रै थियो खत्तम हुनुको लागि मेरो आमाले चाहिँ प्रभुको उपस्थिति मात्रै बसेर चाहिँ प्रार्थना गर्नुभयो सक्दिनँ प्रभु हामी राहुलले सम्झाउन सक्दैनौँ कसैको कुरा सुन्दैन कसैको कुरा मान्दैन हाम्रोबाट समझबाट बाहिर गयो वो किसी की बात को नहीं सुनता है मेरी बस की बात नहीं है उसको समझाना उसको कुछ बताना मेरी बस की बात नहीं है अब आपके हाथ में क्योंकि आपने इस बेटे को बनाया है हालेलुया प्रेज द लॉर्ड हालेलुया जब मानसिक को सोच खत्म हुन्छ नि त्यहाँ हाम्रो परमेश्वर को शुरू हुन्छ हालेलुया प्रेज द लॉर्ड जब इंसान का सोच खत्म हो जाता है तो बाप ही हमारा परमेश्वर का शुरू हो जाता है हालेलुया तो परमेश्वरले चाहिँ मलाई आमाको प्रार्थनाले गर्दाखेरि आज म तपाईँको बिचमा छु आज तपाईँको बिचमा परमेश्वरको काम गर्नु म परमेश्वरले मलाई यो मौका दिनुभयो आज भारतको बिचमा धेरै राज्यको बिचमा गएर चाहिँ परमेश्वरको सेवकाई गर्नुको लागि परमेश्वरले इन्डियाको हरेक कुनाको क्षेत्रको बिचमा गएर चाहिँ हरेक ल्याङ्ग्वेजमा सेवकाई गर्नुको लागि परमेश्वरले भारतको बिचमा चाहिँ सेवकाई जब चुन्नुभयो मलाई परमेश्वरले मलाई इन्डियाको 13 ल्याङ्ग्वेज पनि मलाई दिनुभयो हालेलुया 13 ल्याङ्ग्वेज 13 भाषामा परमेश्वर सेवकाई गर्नुको लागि पनि मौका दिनुभयो चाहे पन्जाबी हो चाहे मुसलमानको हो चाहे हिमाचली भाषा हो चाहे कुनै पनि जाट गुजर हो चाहे बम्बईको भाषा हो परमेश्वरले यो भाषाहरूमा पनि सेवकाई गर्नु मौका दिनुभयो हालेलुया प्रेज द लॉर्ड हालेलुया किन यो भाषा दिनुभयो भने नि राहुल जस्तो धेरै कुना कुना देशमा मान्छेहरू छ रहेछ हालेलुया अब तिनीहरूले चाहिँ कसरी निकाल्नु पर्ने रहेछ चाहिँ परमेश्वरले त्यो कुराको लागि चाहिँ हामीले खटाउनु भएको रहेछ हालेलुया प्रेज द लॉर्ड त म आजको यो समय मेरो दिदी बहिनी आमालाई यही भन्न चाहन्छु कि तपाईँको फ्यामिलीमा हुनु सक्छ तपाईँ पनि छोराको लागि प्रार्थना गरिरहनु भएको होला तपाईँ पनि श्रीमानको लागि प्रार्थना गरिरहनु भएको होला तपाईँ पनि छोरीको लागि या तपाईँको बुहारीको लागि तपाईँ गरिरहनु भएको छ होला तर म यति यति भन्न चाहन्छु कि यो रातिको समय तपाईँ आफ्नो परमेश्वरसँग अझै पनि सम्बन्धले बनाउनुहोस् आमेन अझै पनि सम्बन्धले बनाउनुहोस् तपाईँको छोरा तपाईँको श्रीमान तपाईँको श्रीमती यो साल चेन्ज भएर परमेश्वर काम गर्नुहुन्छ उहाँ हालेलुया प्रेज द लॉर्ड त परमेश्वरको महिमा भइकोस् तपाईँ लगातार मेरो लागि प्रार्थनामा गरिदिनुहोस् होला हाम्रो मिनिस्ट्रीको लागि हाम्रो मिनिस्ट्री को नाम चाहिँ बर्निङ बुस गोस्पल फेलोसिप चर्च मिनिस्ट्री हो अनि घर मेरो दिल्लीमा छ अनि डुवर्स माल बजारमा हाम्रो चर्च छ
अनि यहाँ मेरो अफिस भी छ, अनि हाम्रो बाइबल सपको एउटा दुकान छ, अनि हाम्रो नेपालमा बितामोडमा, अनि युपी लखनऊको बिचमा, दिल्लीको बिचमा, अनि हाम्रो केही नानी अर्फन नानीहरू भी राखेका छौँ। त्यसको लागि तपाईँलाई लगातार प्रार्थनामा याद गरिदिनु होला। मेरो जवान, मेरो भाइ बहिनीहरू तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा धेरै ठुलो योजना छ परमेश्वरको। आमेन, हालेलुया, हालेलुया। अनि लास्ट कुरा बोलेर म खत्तम गर्न चाहन्छु। कतिजनाले सोध्दै होला, पास्टर राहुल धेरै पढे लेखेको व्यक्ति छ होला, यो कुरा खत्तम गरेर म छोड्छु फेरि यहाँबाट। तपाईँ सोध्दै होला पास्टर राहुल चाहिँ धेरै पढे लेखेको व्यक्ति छ होला है, तर आज तपाईँलाई भन्न चाहन्छु कि म एक क्लासै पढेको छुइनँ। एक क्लास जो हुन्छ नि, पढ्छ नि नानी ड्रेस लगाएर स्कुल जान्छ नि, मैले कहिले स्कुलको मुख हेरेको छुइनँ। मैले स्कुल के हो, स्कुलमा कसरी नानी पढ्छ कहिले गएको छुइनँ। कभी भी स्कूल का चेहरा मैंने नहीं देखा है। स्कूल का ड्रेस पहन के बहुत इच्छा था, स्कूल जाऊंगा, मगर स्कूल नहीं पढ़ पाया। और उसके बाद भी जब मैंने प्रभु को पाया, प्रभु मुझे बाइबल कॉलेज भी लेके गया और जम्मू कश्मीर के बीच में। जब प्रभु को पाया तो मेरे अंदर एक ही डर था, जो पास्टर जी अभी प्रचार कर रहे थे, एक ही डर था, प्रभु को तो मैंने पा लिया, अब मैं आगे अपनी लाइफ को कैसे बढ़ाऊं, कैसा प्रचार करूं, कैसे अपनी बारे में मैं दूसरों को बताऊं, एक ही बात का डर था। मगर परमेश्वर का वचन इशाया 41:10 कहता कि मत डर, मैं तेरे साथ हूं। आमेन, हालेलुया, हालेलुया। सच में ये वचन मेरे लिए है, और पास्टर जी ने आज जो प्रचार किया है ये मेरे लिए प्रचार था। हालेलुया, ये वचन को सुन के और भी ज्यादा मैं और भी क्या हो गया, रिमाइंड हो गया, और भी मैं चार्ज हो गया। हालेलुया, हालेलुया। कभी भी मैं स्कूल नहीं गया, कभी स्कूल मैंने नहीं पढ़ा। इच्छा था बहुत पढ़ने के लिए, बहुत अच्छा एक इंजीनियर बनूंगा, एक अच्छा ऑफिसर बनूंगा, बहुत एक चाहना, एक इच्छा था, मगर कभी भी लाइफ में नहीं हुआ। और परमेश्वर ने जब पकड़ा तो परमेश्वर ने सब कुछ सिखाना शुरू कर दिया। हालेलुया, प्रेज द लॉर्ड। परमेश्वर के पास कौन सी बात नहीं है, सब कुछ है। जब वो अपने पास बुलाता है तो न होने बात भी परमेश्वर हमारे जीवन में करता है। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आप बहुत धन्य के होंगे, आप बहुत अच्छे पढ़े लिखे होंगे, आप बहुत आप अच्छे क्वालिफिकेशन होगा, आप अच्छे नौकरी करते होंगे, अच्छे काम करते होंगे, और आज की रात एक बात बोलूंगा आपको, कभी भी अपनी पढ़ाई में, अपनी नौकरी में, कभी भी अपनी सुंदरता में, कभी भी घमंड मत करना, कभी भी घमंड मत करना। सारी बातों को ना परमेश्वर को धन्यवाद देना। हालेलुया, जब जब आप प्रभु को धन्यवाद देते रहोगे ना, प्रभु आपको उठाना शुरू कर देगा। हालेलुया, परमेश्वर आपको उठाना शुरू कर देगा और आपको इस्तेमाल करना शुरू करेगा। आमेन। तो परमेश्वर आपको इन वचनों के द्वारा छोटी सी गवाही आपको शॉर्ट में मैंने सुनाया है। बोलते बोलते नहीं, मैं हिंदी में गए, सॉरी। परमेश्वर को महिमा भइकोस्, अनि परमेश्वर यो गवाही को द्वारा, यो वचन को द्वारा तपाईको जीवन में धेरै आशीष दिएकोस् हुन्छ। यो समय फेरि म आदरणीय पास्टर बाबुलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह, गॉड ब्लेस यू ऑल।